हामीले सामान्यतया माइक कति टाढा राख्ने भन्ने चाहिँ हुनसक्छ। त्यसैले गर्दा माइकलाई चाहिँ कति टाढा राख्न सक्छ, अगाडिको भागलाई फर्काइदियो भने के हुन्छ भन्दा हावा आउने भावनाले भर भर गरेको आवाज बहिरहेको ठाउँतिर तपाईले माइकलाई फर्काइदिनु भयो भने, माइक्रोफोनलाई फर्काइदिनु भयो भने त्यो हावाले पनि त्यति असर गर्न सक्दैन। के हो अन्तर्वार्ता भनेको? कुनै व्यक्तिसँग गरिने कुराकानी है, दुई वा दुई भन्दा बढी व्यक्तिहरूसँग हुने कुराकानी। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो टिभी नेपाल एसटिएन च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि उपस्थित भएको छु कमल खड्का। योभन्दा अघिल्लो श्रृङ्खलामा मैले तपाईँको माझमा रेडियोमा बोल्ने तरिकाको बारेमा जानकारी दिएको थिएँ। आजको श्रृङ्खला पनि निकै नै महत्त्वपूर्ण जानकारी रहेको छ र आजको श्रृङ्खलालाई सुरु गर्नुभन्दा अगाडि हाम्रो टिभी नेपाल एसटिएन च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। किनकि अन्य श्रृङ्खलाहरू पनि तपाईँको माझमा सहजै तपाईँले प्राप्त गर्न सक्नुहोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। रेडियो उद्घोषण भनेको के हो? रेडियो उद्घोषणको बारेमा तपाईँलाई पक्कै जानकारी भइसकेको छ योभन्दा अघिल्लो श्रृङ्खलाको एपिसोडमा है। आजको एपिसोड चाहिँ विशेष त अलि महत्त्वपूर्ण नै रहेको छ। म तपाईँलाई थोरै टेक्निकल सम्बन्धी पनि केही जानकारी दिन चाहन्छु। हामी बोल्दै गर्दा रेडियोमा गइसकेपछि, रेडियो स्टुडियोमा हामी गइसक्यौँ र रेडियोमा गइसकेपछि हामीले सामान्यतया माइक कति टाढा राख्ने भन्ने चाहिँ हुनसक्छ। त्यसैले गर्दा माइकलाई चाहिँ कति टाढा राख्न सकिन्छ त? सामान्यतया हामीले सुन्दै आएको सम्भव आवाजले फिट खान्छ भने र तपाईँको आवाज एकदमै ठिक छ भने माइकलाई चाहिँ, माइक्रोफोनलाई चाहिँ 6 इन्च टाढा राख्नुपर्छ भन्ने भनाइ छ। तर पनि आवाज तपाईँको कस्तो छ त्यसमा निर्धारण गर्नुपर्छ हैन। तपाईँले आवाज अलि धेरै लाउड खालको छ भने अझ टाढा पनि राख्दा हुन्छ। अझ तपाईँको गहिरो आवाज छ भने नजिकै राख्दा पनि हुन्छ। तर तपाईको आवाज कस्तो छ, आवाजले नै त्यो माइकलाई निर्धारण गर्छ। सामान्यतया भन्दाखेरि 6 इन्च टाढा भनिन्छ। र माइक राख्दाखेरि ख्याल गर्नुपर्ने कुरा, जताबाट हावा बहिरहेको छ त्यतातिर माइकको दिशालाई अथवा माइकको अगाडिको भागलाई फर्काइदियो भने के हुन्छ भन्दा हावा आउने भावनाले भर भर गरेको आवाज सुन्न सकिन्छ। त्यसैले गर्दा हावा जताबाट तपाईतिर आइरहेछ, मानौँ उदाहरणको लागि हावा तपाईतिर आइरहेछ भने माइकलाई हावा जता बहिरहेछ त्यतैतिर फर्काइदिनु पर्यो। हावा आइरहेकोतिर नफर्काएर हावा बहिरहेको ठाउँतिर तपाईँले माइकलाई फर्काइदिनु भयो भने, माइक्रोफोनलाई फर्काइदिनु भयो भने त्यो हावाले पनि त्यति असर गर्न सक्दैन। टेक्निकल कुरा मैले यो जानकारी गराएँ। र आजको श्रृङ्खला त विशेष अन्तर्वार्ता है। अन्तर्वार्ताको बारेमा तपाईँलाई म थोरै जानकारी दिन चाहन्छु। अन्तर्वार्ता भनेको के हो? अन्तर्वार्ता भनेको कुनै व्यक्तिसँग गरिने कुराकानी है, दुई वा दुई भन्दा बढी व्यक्तिहरूसँग हुने कुराकानी, त्यो बीचमा हुने कुराकानी। अन्तर भनेको बीच र वार्ता भनेको कुराकानी है। त्यो दुई व्यक्ति अथवा दुई भन्दा बढी व्यक्तिहरूको बीचमा हुने कुराकानीलाई अन्तर्वार्ता भनिन्छ। अन्तर्वार्ताका किसिमहरू थुप्रै छन्। अन्तर्वार्ताका किसिमहरूको बारेमा पनि मैले बताउन जाने नै छु हैन। र अन्तर्वार्ता लिँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो त भन्ने कुरालाई मैले यहाँ जोड्न गइरहेको छु। सर्वप्रथम त अन्तर्वार्ता लिने व्यक्ति अथवा दिने व्यक्ति है, तपाईँ लिने व्यक्ति हो र जो तपाईले आमन्त्रण गर्नुभएको छ, अतिथि हुनुहुन्छ, उहाँहरू चाहिँ दिने व्यक्ति है। अन्तर्वार्ता दिने व्यक्तिको बारेमा तपाईलाई स्पष्ट जानकारी हुनुपर्छ
है। त्यो व्यक्ति कस्तो हो त, अन्तर्वार्ता लिँदै गर्दाखेरि कस्तो खालको स्वभाव छ, अथवा उसको ब्याकग्राउन्ड के हो, अथवा उसले गर्ने के हो, इत्यादि बारेमा हरेक कुरा तपाईलाई जानकारी हुन जरुरी छ, ताकि तपाईलाई सजिलो होस् भन्नका लागि। र अर्को कुरा, अन्तर्वार्ता लिँदाखेरि तपाईले कुन विषयवस्तुलाई उठान गरेर अन्तर्वार्ता लिँदै हुनुहुन्छ भन्ने कुरालाई पनि विशेष जोड दिनुपर्छ है। तपाईले कुनै व्यक्तिलाई स्टुडियोमा निम्ति आउनुभयो, तर के को बारेमा कुराकानी गर्ने हो भन्ने बारेमा अन्तर्वार्ता दिने व्यक्तिलाई थाहा भएन अथवा स्पष्ट भएन भने त्यहाँनिर अन्तर्वार्ता अलिक खल्लो हुन सक्छ, ताकि तपाईले सोचेको भन्दा राम्रो कुरा चाहिँ नआउन सक्छ। त्यसैले गर्दा तपाईले चाहिँ अन्तर्वार्ता के को बारेमा लिँदै हुनुहुन्छ भन्ने बारेमा उक्त अतिथिलाई चाहिँ जानकारी हुन जरुरी छ। र त्यसैगरी अन्तर्वार्ता लिँदै गर्दा एउटा ध्यान दिनुपर्ने कुरा के पनि हो भन्दा समयको ख्याल गर्नुपर्छ। समय कति छ त भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। सकभर तपाईले विषयवस्तु चुज गर्दाखेरि, तपाईले प्रश्न छान्दाखेरि, अन्तर्वार्ताको प्रश्न छान्दाखेरि तपाईले राख्ने प्रश्न सटिक, छोटो र मिठो होस्, र अन्तर्वार्ता दिने व्यक्तिले त्यो तपाईले सोध्नु भएको प्रश्न छ त्यो प्रश्नको जवाब एकदमै लामो तरिकाले र मिठो तरिकाले दिन सकोस्, ताकि तपाईको अन्तर्वार्तालाई भनेर छानिएको समय त्यहाँनिर सदुपयोग हुन सक्छ। तपाई कुनै अन्तर्वार्ता, कुनै कार्यक्रमको अन्तर्वार्ता लिँदै हुनुहुन्छ, कृषि सम्बन्धी अन्तर्वार्ता लिँदै हुनुहुन्छ हैन, अथवा अन्य स्वास्थ्य सम्बन्धी अन्तर्वार्ता लिँदै हुनुहुन्छ भने तपाईले अन्तर्वार्ता लिँदै गर्दाखेरि मैले कस्तो प्रश्न राखेँ भने कस्तो प्रश्नको उत्तर कस्तो आउँछ भन्ने कुरा तपाईले आकलन गर्नुपर्छ। र अन्तर्वार्ता लिँदाखेरि विशेष ध्यान दिनुपर्ने कुरा के हो त भन्दा विषयवस्तुको उठान, विषयवस्तु मैले कस्तो राखेको छु, यो विषयवस्तुमा आधारित रहेर मैले अन्तर्वार्ता लिन सक्छु कि सक्दैन भन्ने खालको तपाईमा पनि ज्ञान हुनुपर्छ। र अन्तर्वार्ता दिने व्यक्तिले पनि मैले यस्तो कुरा बोलेपछि उले भनेको प्रश्नको उत्तर आउँछ भन्ने पनि उले सोचेकै हुन्छ है। त्यसले गर्दा तपाईले विषयवस्तु उठान गर्दाखेरि, प्रश्न राख्दै गर्दाखेरि तपाईले राख्ने प्रश्नको बारेमा उलाई एकदमै ज्ञान हुनुपर्छ अन्तर्वार्ता दिने व्यक्तिलाई। र अन्तर्वार्ता लिने व्यक्तिले यो कुरामा उले चाहिँ उत्तर दिन सक्छ कि सक्दैन भन्ने कुरामा पनि तपाई एकदमै पनि पोख्त हुनुपर्छ है। अन्तर्वार्ताको बारेमा मैले यति नै भने। अन्तर्वार्ता भनेको त सामान्यतया तपाईले बुझिसक्नु भएको छ, दुई वा दुई भन्दा बढी व्यक्तिहरूको बीचमा हुने कुराकानीलाई अन्तर्वार्ता भनिन्छ है। अन्तर्वार्ता टेलिफोनबाट पनि हुन सक्छ, प्रत्यक्ष भेटेर पनि हुन सक्छ, अथवा सामूहिक रूपमा पनि हुन सक्छ। अन्तर्वार्ताका धेरै प्रकारहरू छन् र किसिमहरू पनि छन्। अन्तर्वार्ता लिँदाखेरि हैन, सामूहिक पनि हुन सक्छ। सामूहिक भनेको समूहमा रहेर पनि अन्तर्वार्ता हुन सक्छ। र त्यसैगरी अन्तर्वार्ता टेलिफोनबाट पनि हुन सक्छ। र त्यसैगरी अन्तर्वार्ता चाहिँ विशेष त दुई भन्दा बढी व्यक्ति अथवा दुई व्यक्तिसँग बसेर मात्र पनि हुन सक्छ है। त्यसैले गर्दा अन्तर्वार्ता यति नै हुन्छ, यति जनासँगै हुन्छ भन्ने होइन, तर अन्तर्वार्ता यसरी हुन्छ भन्ने चाहिँ तपाईले जानकारी पाउनु भइसक्यो है। अब अन्तर्वार्ताको किसिम भन्दै गर्दा अन्तर्वार्ताका किसिमहरू पनि थुप्रै छन्। ती किसिमहरू मैले अर्को एपिसोडमा भन्ने नै छु, अर्को श्रृङ्खलामा तपाईलाई म जानकारी गराउने छु। र अन्तर्वार्ता लिँदाखेरि तपाईले समयको एकदमै ख्याल गर्नुपर्छ है। समयको ख्याल गर्नु भएन भने तपाईलाई अलि अप्ठ्यारो पर्न सक्छ। त्यसले गर्दा समय नपुग्न सक्छ, कहिलेकाहीँ समय बचत हुन सक्छ। त्यसैले गर्दा समयको धेरै ख्याल गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ, यति नै भन्छु। र त्यसैगरी
थोरै कुरा म के जोड्न चाहे भन्दा अन्तर्वार्ता लिनुभन्दा अगाडि माइक कसरी राख्ने, माइकलाई कसरी अगाडि राख्ने भन्ने बारेमा पनि तपाईमा ज्ञान हुनुपर्छ, ताकि अन्तर्वार्ता दिने व्यक्तिलाई पनि माइक यसरी राख्नुपर्छ भनेर स्टुडियोमा ल्याइसकेपछि जानकारी गराउनुपर्छ, ताकि तपाईले सोचेको जस्तो अन्तर्वार्ता हुन सक्छ है। आजलाई यति नै भनी अन्तर्वार्ताको बारेमा र अन्य श्रृङ्खलाहरूमा छँदै नै छ, अन्य भागहरूमा फेरि भेट हुने नै छ। हाम्रो अन्य श्रृङ्खलाहरूमा कार्यक्रमदेखि ल्याएर त्यसैगरी प्राविधिक कुराहरू पनि छ, किनकि प्राविधिक क्षेत्रमा म अलिक लामो समयदेखि जोडिएको हुनाले प्राविधिक कुरामा पनि म तपाईलाई केही जानकारी दिने नै छु। सम्भवतः मैले तपाईलाई प्राविधिक कुरा त्यति देखाउन नसके तापनि मैले भ्याए जति, मैले जाने जति तपाईलाई भन्ने नै छु। र त्यसैगरी विज्ञापनका कुराहरू छ, विज्ञापन बनाउँदा कस्तो विज्ञापन बनाउनुपर्छ, कसरी बनाउनुपर्छ भन्ने बारेमा पनि म तपाईलाई जानकारी दिनेछु। त्यसैगरी समाचारको बारेमा पनि अझै छँदै नै छ है। अघिल्लो एपिसोडमा त मैले बताइसकेको छु उद्घोषण भनेको के हो भन्ने कुरालाई, र उद्घोषणभित्र पनि अझै थुप्रै कुराहरू बाँकी नै छ है। ती कुराहरूलाई पनि मैले बीचमा जोड्दै जानेछु। विशेष त उद्घोषणको बारेमा म थोरै भन्न चाहे। उद्घोषण, रेडियो उद्घोषण भने के भन्दा रेडियोमा बोल्ने कला है, यसरी बुझ्दा पनि हुन्छ। मैले अघिल्लो एपिसोडमा पनि भनेको थिएँ र तपाईले बुझ्नुभयो। रेडियोमा बोल्दै गर्दाखेरि बोल्ने कलाभित्र पनि तपाईले शब्द छनौट राम्रोसँग गर्न सक्नुपर्छ र शब्दको उच्चारण राम्रोसँग गर्न सक्नुपर्छ भन्ने बारेमा मैले बताइसकेको छु तपाईँ माझमा हैन। त्यसैले गर्दा त्यसरी तपाईँ अगाडि बढ्नुभयो भने साँच्चै पनि राम्रो हुनेछ। र अन्य कुराहरू छँदैछ, ब्याक म्युजिकका कुराहरू छ हैन, त्यसैगरी सिग्नेचर ट्युनका कुराहरू छ, स्टेसन आइडीका कुराहरू छँदैछ। यो जानकारी मैले अन्य श्रृङ्खलाहरूमा गराउँदै जानेछु। रेडियोका बारेमा मैले जानेका कुराहरू तपाईमाझ सेयर गर्ने नै छु। कृपया यो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो टिभी नेपाल एसटिएन च्यानललाई चाहिँ विशेष त सब्स्क्राइब गर्न चाहिँ कति पनि कन्जुसाइ नगर्नु, ताकि अन्य श्रृङ्खलाहरू, अन्य एपिसोडहरू के हुँदैछ भन्ने बारेमा तपाईलाई पक्कै जानकारी हुने नै छ। भन्दै मैले केही त्यस्ता भन्न छुटाएका कुराहरू छन्, तपाईलाई चाहिँ कुनै प्रश्न गरौँ जस्तो लागिरहेछ भने, तपाईलाई कुनै प्रश्न गरौँ हैन, कुनै प्रश्न यहाँनिर राखौँ जस्तो लागिरहेको छ भने कृपया यो भिडियो हेरिसकेपछि अन्त्यमा कमेन्ट र केही कुराहरू लेख्न पनि सक्नुहुन्छ। मेरा अग्रज व्यक्तिहरूलाई म मनैदेखि नमन गर्न चाहन्छु, किनकि सञ्चार क्षेत्रमा मभन्दा धेरै पोख्त व्यक्तिहरू पनि हुनुहुन्छ, तर मैले जानेका कुराहरू मात्रै यहाँहरूमा चाहिँ मैले सेयर गर्न खोजेको छु। कृपया अन्यथा नल्याइदिनु होला मित्रहरू। र यति भन्दै मेरा अग्रज व्यक्तित्वहरू जो हुनुहुन्छ सबैलाई मैले सम्झिएको छु, नमन गरेको छु र आजको यो एपिसोडबाट अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै कमल बिदा हुन्छु। हस्, नमस्ते।